जाऊ मलाई छोडेर जानुभएको छ दाउले अब म यहाँ खै कहिले आउने हो कुर्दैछु पानी परेर यहाँ खतरा चेकिङ भइरहेको रहेछ खै कहिले आउँछ तिनीहरू एन्ड आइ एम स्टक हियर कस्तो भने साटो बाटो भिजाउनु छोडेर भयो हिँडेर आउँछु भनेर पुरी र तिनीहरू त अफिस पुगिसक्यो अरे अब हिँडेर आइज अब हिँडाइज भने अब खै कहाँ आउने हो कि होइन हिँडेर जाने हो अब कस्तो एन्ड पानी परिरहेको छ यहाँ मसँग छाता छ कि गाह्रो रिस उठ्यो मलाई क्या नट फियर पानी परिसक्यो नि यार हिँडेर जाने जाऊ नि अब लिन आइज त भनेको छु आउने हो कि थाहा छैन ल अब हिँडेरै जाने अब के गर्ने हो यहाँले धोका दिइहाल्यो हामी कटवाल रहलाई चिकन एउटा चिहान हुँदै त्यस्तो क्या त नि चिहान जङ्गो कि छु भिडियो गर्नु फोटो खाएर ल हिँड्नु ओह्रालो झन्डै नजाने र हामी यो कहाँ पुग्यो नक्कुमा भैँसपाटी छ भैँसपाटी पुगेको छौँ and it's still a long way to go र हामी यहाँ भुङ्गमती पुगेका छौँ यहाँ नआएको पनि जमाना भइसक्यो लास्ट टाइम आउँदा त्यही भूकम्प आएको थियो 72 सालमा ओ रमन याद छ भाइ So yeah, here we are अलिकतिमा जान लाग्यो The bike is totally off. हाम्रो दुईजना साथीहरुलाई रोकेको छ आइ आइ फोन थाकेर नि पानी नि म झाके डुबेका छन् निमेश त भना त ल
हजुर छ्या हुन्छ नन्जुन म and we are off clear. चाहियो ले नोट होला Ebi liam जा चाहिए वापस त्यार से जी. गोप्रो वो है GoPro का यार मल. आया सायर. र हाम्रो यहाँ स्थगित भएको छ अहिलेको लागि. अनि ब्रो के छ त ब्रो? लाइदिया खानु पर्यो ठीक ल फुका ठीक जुमा थन छखना चाहिँ चिट पूजा मजो छ ए खाले छाले ह छाले छ भजी ज जेन्डर चेन्ज आमा उते अवस्था होला छ आयो हैन खै अब कहिले आउने हो दुईजना बिचाराहरूलाई समातेर राखेको छ उखियो भाग्यो हेर्दै चोर देख्छ होला त्यसो समाते होला तिनीहरूलाई अब कहिले हुन्छ हेरौँ हाम्रो यहाँ समातेको दुईजना खेलाडीहरू आइरहेको छ ए यो गाडी हट्न ए गयो म यहाँ गाडी कस्तो भने आयो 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 हेर्दै कम यो अनि ब्रो किन समातेको त ब्रो मेरो पासमा होगा के पास ब्रो मेरो पास त्यसुले ओसिला सुन्ने यो यसले गरेर समात्यो हो क्या यो न्यू बाइक चाहिने अछि मिस्टेकली म हस ए मिस्टेकली म खाउँजे अछि खसे उयो खाउने सुने मरा ओए यसले गरेर समात्यो हो क्या यो GoPro समातेर राखेर यो त्यही भने यो GoPro समातेर यसले घुम्न भन्न थाल्यो हो बिचाराहरू भाइरल चलिए वीडियो ले यो डू ब्रो लेट्स गो ब्रो इन जा जा and we are back on our way to Katwal kan deh सुवा Go. Go, bro. Yo, bro. Oh, मेरे पास लेना. बाइक ऑफ है हमारा. केवल 1 से 21 में था 1 से 23 में 1 से 23 के 1 से गाइस. हाँ? 22 29 सुन्नु मलाई. त्यस्तो महँगाई छ के गर्ने अब तेल बचाउनै पर्यो हामी मुस्ताङ पुगेका छौँ है गाइस मुस्ताङ जान पाइएन के भने अब यही हो मुस्ताङ I think we are lost. We always get lost. He's vlogging. Ke logging? Vlogging भने हो vlog. GoPro. I think we are lost. यहाँ फेरि हरायो यार जहिले हराउँछ. त अब यु टर्न. अब यु टर्न. We are just this close. Oh, I don't know. कल तरी आएर अब यो ठाउँलाई के भन्छ दुखी साहब कटबार ल यहाँ कता टाढा हो कटबार ल भने कहाँ थाहा छ कहाँ कता उता कति टाइम लाग्छ हाँ फास्ट ट्र्याक कहाँ छ ए फास्ट ट्र्याक जाने भनेपछि हामी यहाँबाट पुग्दैन पुग्छ तर गाह्रो होला हो छैन सजिलो हात कसरी भाँच्यो रेस्लिङ खेल्यो होला ल बाई थ्याङ्क यू गाइस बाई। 1
लाइक खतरा यो ब्रो काका नो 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 तिमी नि हान्नु लाग्यो चिल्ली प्ला यार मोमोसको भाडा यार यहाँ छ मेरो चुट्यो यार काबे लेट्स गो मस्त आनियाला and I think we are there. र हामी यो फाइनली पुगेको छौँ अगाडि हो फाइनली पुगेर चाखै दुखिसक्यो यहाँ चाखबाट पस्न आइसक्यो I'm gonna cut that or maybe not, who knows. So yeah, छु छोदै गर्न मेटे त दिएको पुटीमा ल ल पुग्यो यही हो कटवाल ल यो रेड लतिफहरू आमा चाहिँ भन्नु त भद्राचार्य हो नरेन्द्र देव हो मोहम्मद याद भाउ पछि कल्याण श्रेष्ठ पनि प्रधान न्यायाधीश मोहन आजकल कोही नहीं बनाउने कि आराम नहीं है हाम्रो normal जीवन शो जी घर से नहीं आया ना संकट त्यसै नहीं आया र हामी तल जानेछौँ कहाँ जानेछौँ थाहा छैन होइन म सिमल छैन फर्स्ट टाइममा ल हाउ आर यु फिलिङ हामी पुग्छ काठमाडौँ केही किलोमिटर जग्गा तापासान कन्वेबले चाहिँ आनन्द फ्राई रिपोर्टिङ स्टाइल हामीलाई अलिकति फ्रीले भन्नु न के त्यो यहाँ पनि काम साम भने अलि आनन्दले भन्नु न लगेको पानी खर्च त्यो सिप होइन कि अलि यस्तो फ्रीले भन्नु न यहाँ रमाइलो हुँदैछ यस्तो एन त्यहाँ होइन भाइ तल कस्तो लागिरहेको छ भाइ तनी कुल ल ब्रो हामी तल जानेछौँ अब कहाँ जानेछौँ चाहिँ थाहा छैन है तल गएर थाहा पाउँछ र यही हो तल भनेको खोइ यहाँ के हो चाहिँ थाहा छैन होइन देयर इज स्टिल लट टुडे एक्सप्लोर लेट्स गो कहाँ जाने भनेको लेट्स रन यो यहीँ हो है गाइज बुन्दियालाई फर्स्ट नुहाएर यहाँ अब ल्याउने यहाँ पनि के स्टोरी छ भन्दै थियो होइन थाहा छैन मलाई चाहिँ लाइक समथिङ बुन्दिया यहाँ आएपछि फेरि जाने भनेर सो अनि यहाँकोहरूले चाहिँ फेरि चालाक गरेर यहाँ कटवाल लहसम्म आएकोलाई फेरि के तान्त्र मन्त्र गरेर यहाँबाट फेरि फर्काएर सो यही हो भने सुने मलाई पनि थाहा छैन एक्चुअली आम लिटरली भ्लगिङ म्यान यो नाइस तल कसरी जाने तल जाउँ है त गाइस जाने भने यार यहाँबाट जाने खुट्टा भाँचिहाल्छ नि यार यहाँ यस्तो गहिरो छ आई वान्ट टु गो देयर म्यान कहाँ जाने दा अन गनाउनु अर्को यहाँ हाम्रो भ्लगर हो हाम्रो किड भ्लगर सङ्कटा हाट द्याट्स अ हाट है गाइज Okay, I need to stop doing that, guys. It's feeling so cheap. Thane roge na to dia ta thane kha. Ko thana dia bon ta chau mala. Al than ver roge aw mala.
ला सी आई टोल यु गाइज अघि मैले भनेको थिएँ नि यहाँ तल कसरी जाने भने म तल जान्छु यार लेट्स गो यहाँबाट जाने र तल ए त गयो गएर झ्याउ हेर्न यो त के नि के ढ्यासानु ढ्यास नि आउँछ हजुर ल न तपाईँको कन्टेन्ट बन्नुभएको फेरि त्यो कन्टेन्टको लागि त भने एकजनाको बन्छ के त कसको पारामा लड्यो को हो आया I'm walking and I'm here लाडिक्स ल न प्लिज भन्छु आने दो दाइसको दला दलासको कया जिता त न्यारको दामी ताच्छे न यो जिका थनिया दो न्यारको दामी याजको दला सो दिस इज कटवाल हो यही हो बुन्डिया त फाँसको है ठाट पाएको ढुङ्गा मात्रै मुख ल्याउने ओ माई गड त्यहाँ जानु पर्ला उसा के हुनु गा ए मा हुनु चाहिँ घन हुनु यो What guys? Yeah. Yeah, now just chilling here. काट्न पर्ने मलाई I got shot. Oh bro. पुर्का भाइ Oh bro. के छ bro? तेरो आज एक्जाम कस्तो भयो रे? ठिकै भयो के गर्नु अकाउन्ट यो डन हात मेसेज मेरो 10 जना अब यस्तो चिटिङ गर्छ यार मलाई सिकाइदिन आइज साल नाच धाक्छ नि यार छु झिक्याउनु आफ्नो त्रानु बारे चाहिँ ल्यापटपबाट आएर मैले भाइ अब भन अरु भन अब यो युट्युबमा जान्छ भाइ तेरो भाइ कलेजमा हाल्दिनु कुन कलेजमा ओ मे गॉड कटन गए खाने गाइस ला के फिल भयो कतै हो यु क्यान कम हियर ए अफ रोड छ बीच रोड छ के थाहा फाला तर खुसी भन्छ सेट बुवा सिजन मानियो के पाउन भाइ अर्को मिस नेपाल पट्याउनु छ नेवार चाहिँ पुतै आएको छ नेवा भए पनि चलेगा त्यो के मिस नेपाल पनि हुने नेवारै हो अर्को 10 वर्षदेखि चाहिँ नेवारले लिएको छ के गर्नु यस्तै हो श्रेष्ठै श्रेष्ठ फेरि श्रेष्ठले हामीलाई छोड्दैन त्यही हो पट्याउनु पर्छ बहन अब यस्तो ड्रोन पनि खिचौँला किनौँला यस्तो के DSLR किनौँला खेतमा उडाउला होइन खेतमा उडाउला जग्गा बेचौँला द्याट्स होप गाइज र दाइ यहाँ समाज सेवा गर्दै त्यो के बोतल उठाएर ल्याएर त्यहाँ के गरेर थाहा छैन कि दाइ अझै एलाट पनि भ्याला के थन्छ उठा लग्यो कि त्यहाँ एन्ड हि इज क्रेजी म्यान हि इज एन क्रेजी ओल्ड ड्युड Whoa! Sire! He's still doing something. Missed it! ए छल क्यामेरा फ्रेममै म ओड्याएको ब्यारी छ गरिरहेको छ अघि लड न लड ब्यारी क्यामेरा फ्रेममै सिस्नेरी जाने प्लान हुँदैछ यार जान्छ नि हो दसिकाले फर्किङ आउने हो भए भएछ रमाइलो चोबार हो थाके सिकालियो पारी थाके छिका फे खुसी पारी ल खने गन चोबार बागदोली पारीका चोबार बागदोली पारीका वेल फर्किङ यो पारी कि झन लागि ल्याद सिस्नेर जाने कि नै काठ छ नि थोडी न पुरा भ्याली बाहिर हो र सिस्नेरी मेहमान मकवानपुर जिल्ला चाहिँ हेरौँ ल ए ख फर्किनु जिल्ला चाहिँ हामी नेपाल हो नेपाल के मकवानपुर के काठमाडौँ ए ल जम एस पड्कायो त्यो थुप्रै देखिरहेको छ
होला त्यो चाहिने क्या झोले झोले झोलेसम्म आउट रन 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 1 2 मैं हूँ जियान डोरेमन नि मोटो छ मोटेलाई हेप्ने यसले काम गरिरहेछ अब हामी पनि सुरु गरिहालेको छौँ लम्बुलाई हेप्ने दाइ कति चाहियो तपाईँलाई खुखु मक्सु सट्ट एक नाटीलाई कति चाहियो घर जान गाह्रो भइरहेछ हो मलाई डलरमा माग्ने गरिरहेको छु ए डलरमा $1 अनि तपाईँ त गलत ठाउँमा हो त यो त कहाँ अमेरिकामा पो जानु थियो त अमेरिका हैन ए होइन नि यो कहाँ हो हलिउड कहाँ हो यो कसरी पार हलिउड पार हैन एउटा कलिउड हो कलिउड टलिउड के हो त्यहाँ ग्याङहरू हेर त्यहाँ अब ग्याङ फाइट हुन लाग्छ यहाँ हो साँच्चीमा छ ओहो कङ्गली भाइ यता कहाँ पुग्छ भाइ एउटा भिडियो खिच्नु ओहो यसमा के यो क्र्याब यार के भने फाल्ने नहीं जी का बिछि लाओ क्र्याब या क्र्याब अरे बिचारलाई लुट लायो तिमीलाई चाँडो भाग यो फास्ट ट्याग अघि जस्तै गर बो खोइ काम छैन यहाँ नाम के हो तिम्रो सञ्जय के सञ्जय के ब्लोन तामाङ कान्जाजी आउँछ तामाङ त्यो के झुल के अब लामखुट्टे आउँछ भनेर झुल माछा मान्लाई ल ब्रो भाइ माछा मार ठुल्ठुलो द्याट्स प्योर ओ गान्जा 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 खुवाला म एकचोटि होइन यस्तो सिस्नो झारीमा खसेको थियो भने साइकल चलाएर सिस्नो झारीमा छिर्दिरहेको यो सबै यो म चाहिँ ठेकेदार हो यिनीहरू मेरो काम गर्नेवाला हो अलवल भने म ओ मेमा फिचाली आएँ म ल आजको काम सकेछ हाम्रो फास्ट ट्र्याक बनाउनेवाला काम चाहिँ गरेको हो है दौरो केटाहरूले हेलो गाइस ये मैं हूँ ये मेरी टीम है और कोई भन्न हम यहाँ बाटो बनाने आए और ये हमें पार्टी हो रही है पार्टी चाहिँ नि हैन यहाँ ताजा नोलर थोकै म्याप 24 मिनेट ल 20 मिनेट क्यों हाँ खाऊंगा ले चीयर्स गाइस चोबारला त्यो मेन काट्याउडा है ठन काट्याउडा है मलाई खुल्ला कटवाल द छौ जुला छौ अछि जुला छौ छुदै चोबार जुला छौ चाहिँ अछि गोकर्ण अन्न सोथा थुना निजगढ खेले रहेछ इन्डिया ल निजगढ थुना सिधा 1.5 घण्टा वाओ ए निजगढ आइलो वो ठामल बच्छु एयरपोर्ट डेपोट आउ उकिन ल थोथा आयो कि ढालो ठाउँ कारण ल नि यो सर्ट गर्न ढप्लै एक माछीमा के सक्यो आजको यति हो ओ माय गॉड यार बैखन आएका छन् खेल्न आउँछ भाइले
जोगी खेल्ने रे जोगीमा के हुन्छ तिम्रो हाइटै पुग्दैन त्यहाँ हाइटै त्यहाँ अर्को एउटा चेयर चाहिन्छ जस्तो कसरी खेल्ने अर्को यसको नि हाइट पुग्दैन हो के हो नाम तिम्रो सुशान्त के थिन यता तिम्रो नि है लजा क्या है उसको नाम के हो थिन सत्यम क्या सत्यम में जैटे हाम्रो खाजा आउँदैछ यहाँ होला तर यो चाहिँ रियल पार्टी हो धन्यवाद इताएदाकिमासु लेट्स इट रमाइलो हिज एक्सप्रेसन फला मोटोन्ने लग्यो जस्तो हाटको भित्रको कसरी हुन्छ अब चिया पनि अब ल धन्यवाद ल के भ्लग नि अब घर फर्किने हो थाको झन् यहीसँग उफ्न मान्छे छेँच गए चुनानो नेपाली छौ एकदम इतिहास एक नम्बर लाभ तर नेपाली थोड़ा यंगा जाता चला थले हुए मनो नहीं अच्छे नेपाल में ना यो कुनो दसा छी यो को होला ककन लाइव गाइस बाय बाय ओ कैप पे उड़ रहा है यार मेरा तो ओ मेरा कैप दे ओए कैप दे कैप दे ना काका कमाल And I got my cap back here. It's back with me. अब जाँदैन क्याप के भयो वो गन आयो ए बोर्ड आयो ल त्यो भने रहेछ नि 13 हिल ओ यहाँबाट 13 हिल रे 13 हिल हिल हो क्या थाहा छैन एउटा सिंगल 3 छ न आफ्नो गर्लफ्रेन्ड छ डेटिङ ल्याउनु नि यस्तै हो खतरा हावा चले सर आई वांट टू शो यू समथिंग गाइज ये चुड़ैल का भूत है या लव का अरे चढी चढी लेखिरहेको छ यार यस्तो ठाउँमा चढेर कसले लेख्छ यार के साह्रो माया हो यार ओए ऐसा प्यार हमको भी करे टुरुल त्यहाँ पनि छ उ त्यहाँ पनि छ हेर्नु त्यहाँ ल भाइ यस्तो माया कसैले हामीलाई पनि गरे पो यार ए होला डेटिङ स्पट अब ओ मिङ्गल मान्छेहरू यहाँ आउँदा हुन्छ मलाई चाहिँ फेमले भन्छ नि गाइस फेमले लास्टै हावा चल्दैन रे Where come for pink? ठन्चोलला चुना आजने मासे अझ मटजान बार एक जगह मा तस्को नै तस्को है सिटसँग पुरा एडीकै हुन्छ अरे यहाँ त ल ब्रो यो चाहिँ इन्स्टा हो घर दिन आयो ल भन्नु होला खै फिल्ला हो कि खै के भयो त ए फिल्ला चाहिँ हैन यार नट इट्स नट फिल्ला बोला बोला मा खै काका भएन अलिकति हामीलाई पनि यस्तो बाटो चलत नेपालमा
हजुर उहाँ पनि हामीसँगै हो खै मलाई छोडेर जानुभएको छ दाउले अब म यहाँ खै कहिले आउने हो कुर्दैछु पानी पऱ्यो यहाँ खतरा चेकिङ भइरहेको रहेछ खै कहिले आउँछ तिनीहरू एन्ड आइ एम स्टक हियर कस्तो भने यार साटो बाटो बिचमा छोडेर गयो 2 जना आउँछु भनेर पुरेर तिनीहरू त अफिस पुगिसक्यो अरे अब हिँडेर आइदिएर अब बिना आइज भने अब खै कहाँ आउने हो कि होइन हिँडेर जाने हो अब कस्तो एन्ड पानी परिरहेको छ यहाँ मसँग छाता छैन गाह्रो रिस उठ्यो मलाई क्या नट फियर पानी परिसक्यो नि यार हिँडेर जाने जाऊ नि अब लिन आइज त भनेको छु आउने हो कि थाहा छैन ल अब हिँडेरै जाने अब के गर्ने अब यहाँले धोका दिइहाल्यो आयो लिन आउँछु रे यार म यहाँ कहाँ लगन खेल पुगिसक्यो यार त छन् के भन्ने अब थाहा एन्ड म यहाँ पुगिसकेँ एन्ड तिनीहरू खै कहाँ एन्ड द जर्नी हेज एन्डेड एन्ड इट वाज फन तपाईँ मन रे जे आवाज गर्नु अझै बोल Now let's go home. Bye bye. Our vlog ends here. And I'm home. All wet. Okay. There. Bye bye. I had fun.